सिंहदरबारमै पुगेर कुलमान घिसिङले दिए गृहमन्त्री रवि लामिछानेलाई बधाई गरे निकै ठुलो घोषणा। लाखौं रुपियाँ जरिवाना असुल्ने निर्वाचन आयोगको निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह पुगे सर्वोच्च अदालत। सचिवहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। राहदानी लाइसेन्द्र अस्पतालमा लाइन देखिए निर्मम कारबाही गर्छु। यातायात क्षेत्रमा देखिएका समस्या समाधान गर्न हस्तक्षेपकारी योजना बनाइनेछ। मन्त्री नारायण काजी श्रेष्ठको अभिव्यक्ति। नेताहरूलाई माधव कुमार नेपालको चेतावनी। पार्टीमा छलफल गर्नुपर्ने विषय बाहिर बोल्ने अनि आफ्नै स्वर ठुलो हुने। राष्ट्रिय मुद्दामा सहमति जुटाएर अगाडि बढ्ने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको अभिव्यक्ति। एकीकृत समाजवादी पार्टीको निर्णय। प्रचण्ड सरकारबारे थप अध्ययन गर्ने। नेपाल समाजवादी पार्टीको बैठक पुस 25 गते बस्दै नेकपा माओवादी केन्द्रसँग एकताका लागि निर्णय लिने। प्रचण्ड केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको खुलासा। काङ्ग्रेस नेकपा माओवादी केन्द्र गठबन्धन हाइज्याक भएको नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको अभिव्यक्ति। राज्यका सबै निकायले भ्रष्टाचारी संस्कार सिकेको अन्सरी घरती मगरको अभिव्यक्ति। प्रचण्ड र डाक्टर बाबुराम बीच छिट्टै एकता हुने भयो निकै ठुलो घोषणा। र प्रचण्डसँग केपी शर्मा ओलीको गुहार। नेकपा यसलाई नेकपा एमालेसँग मिलाइदिनुहोस्। प्रधानमन्त्री प्रचण्डले सरकारको स्पिरिट अनुसार काम गर्न सचिवहरूलाई दिए यस्तो निर्देशन। प्रदेश 1 मा नयाँ सरकार बनाउन दलहरू छुट्टा छुट्टै छलफलमा। यातायात कार्यालयको अनुगमनमा पुगे एकाएक उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानललाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राहदानी राष्ट्रिय परिचय पत्र सवारी लाइसेन्स निकाल्न कार्यालयहरूमा देखिने लाइनको समस्या तत्काल समाधान गर्न निर्देशन दिएका छन्। सचिवहरूलाई प्रधानमन्त्री प्रचण्डले निर्देशन दिँदै राहदानी लाइसेन्स र अस्पतालहरूमा लाइन देखिए निर्मम कारबाही गर्ने चेतावनी दिएका हुन्। मन्त्रालयका सचिवहरूलाई 23 बुँदे निर्देशनसहित नागरिकहरूले पाएको शास्तिमा कम गर्न यस्तो निर्देशन दिएका हुन्। सोमबार र मङ्गलबार गरी प्रधानमन्त्री समक्ष विभिन्न मन्त्रालयका मुख्य सचिव तथा उपसचिवले प्रगति विवरण, समस्या र चुनौतीबारे ब्रिफिङ गरेका थिए। प्रधानमन्त्रीले दिएको निर्देशनमा भनिएको छ, शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत सेवा, राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र वितरण तथा मालपोत कसुरदार बुझाउने जस्ता सेवा लिन नागरिकले बेहोरेका शास्ति हटाउने काम तत्काल प्राथमिकतामा राख्नुहोस् भनेर निर्देशन दिएका हुन्। विकास योजनामा वर्षौंसम्म सम्पन्न नभई अल्पत्र परिरहने र बनाएका संरचनालाई नआई मर्मत गर्नुपर्ने अवस्था आउँदा हामी उत्तरदायी हुने कि नहुने भन्ने अहम प्रश्न रहेको प्रधानमन्त्रीले बताएका छन्। सर्वसाधारण जनताका यस्ता प्रश्नको उत्तर आज एकले अर्कालाई पन्छिनेवाला छैन। हामी अब जिम्मेवारी भन्नै पर्छ, त्यसको विकल्प नभएको प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच सरकार गठनको 1 महिनाभित्र राहदानी राष्ट्रिय परिचय पत्र सवारी लाइसेन्स शिक्षा मन्त्रालयबाट प्रदान गरिने नो अब्जेक्सन सर्टिफिकेट, सरकारी अस्पतालमा बिरामीको उपचार, मालपोत नापी कर दस्तुर बुझाउने ठाउँमा सेवाग्राहीहरूले अहिले जस्तै लाइनमा बस्ने शास्ति देखियो भने निर्ममतापूर्वक जिम्मेवारी पदाधिकारीले कारबाही गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा जारी निर्देशनमा बताइएको छ। म कसैलाई दण्डित गर्न चाहन्न, तर हामीसँग सीमित विकल्प छन्। त्यो भनेको नतिजा देखिने हो, कार्य सम्पादन हो र नभएका जिम्मेवारबाट पनि पदाधिकारी दण्डको भागी हुने बताएका हुन्। कतिपय दस्तुर बुझाउने लाइन स्थानीय तहमा र सवारी लाइसेन्सको लाइन प्रदेश तहमा भएको भनेर तपाईहरू पन्छिन पाउनुहुन्न। तिनै तहमा तपाईहरूले खटाएका कर्मचारीले काम गरिरहेका छन् र उनीहरूको कार्य सम्पादनमा मूल्याङ्कन गर्ने आधार तपाईहरूलाई लिएर बस्नु भएकै छ। त्यसैले
त्यहाँका जनताका दुःख र कठिनाइसँग तल्ला तहका सरकारको काम हो भनेर तपाईँ हामी पन्छिन मिल्दैन, प्रचण्डले निर्देशनमा भनेका छन्। दर्शक महानुभावहरू, पुष्पकमल दाहाल प्रचण्डले दिएको निर्देशन तपाईँहरूलाई कस्तो लागेको छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बधाई तथा शुभकामना दिएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा मङ्गलबार पुगेर कुलमान घिसिङले उपप्रधानमन्त्री रवि लामिछानेलाई बधाई तथा सफल कार्यकालको शुभकामना दिएका हुन्। सञ्चार क्षेत्र छाडेर केही महिना अघि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै रवि लामिछाने गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा 13 प्रत्यक्ष र 7 समानुपातिकबाट गरी 20 सिट जितेर सांसदको चौथो शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। सो पार्टीका सभापति समेत रहेका रवि लामिछाने उपप्रधानमन्त्री सहित गृहमन्त्रीको जिम्मेवारी सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएका छन्। सिंहदरबार नै पुगेर कुलमान घिसिङले रवि लामिछानेलाई बधाई तथा शुभकामना र सफलताको कार्यकालको शुभकामना दिएका हुन्। दर्शकबिन, यसैबीच यता निर्वाचन खर्चको विवरण समयमै नबुझाउने स्थानीय तहका जनप्रतिनिधिबाट लाखौँ रुपियाँ जरिमाना असुल्ने निर्वाचन आयोगको निर्णय विरुद्ध काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह सर्वोच्च अदालत पुगेका छन्। शाहले सर्वोच्च अदालतको संवैधानिक इजलासबाट निर्वाचन आयोगको सो निर्णय बदर गर्न माग गरेका छन्। देशभर स्थानीय निर्वाचनमा भाग लिएका मध्ये 1,23,624 उम्मेदवारले जरिमाना नतिरे 6 वर्षसम्म कुनै पनि निर्वाचनमा भाग लिन रोक लगाउने गरी गरेको सो निर्णय विरुद्ध बालेन्द्र शाह अदालत गएका हुन्। उनले अदालतबाट यसको स्पष्ट व्याख्या हुनुपर्ने जिकिर गरेका छन्। कुनै पनि ऐन र संविधानमा नभएको व्यवस्था निर्वाचन आयोगले जबरजस्ती लागू गराउन खोजेको जिकिर समेत गरेका छन्। बालेन्द्र शाहले अदालत गएपछि यो मुद्दा अब टेस्ट केस बन्नेछ। देशका हजारौँ जनप्रतिनिधि निर्वाचन आयोगको सो निर्णयबाट पीडित रहेका छन्। धेरैजसो दलित महिला जनप्रतिनिधिहरूले जरिमाना तिर्नुभन्दा पद त्याग्ने चेतावनी दिइरहेका छन्। निर्वाचन आयोगले 7.5 लाख रुपियाँसम्म जरिमाना तोकेपछि बालेन्द्र शाह निकै आक्रोशित बनेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको बताइएको छ। एमाले माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहित 7 दल र स्वतन्त्र सांसदहरूको समर्थनमा प्रचण्ड प्रधानमन्त्री भएपछि प्रचण्ड र केपी शर्मा ओलीबीच 3 बुँदे भद्र सहमति भएको एक प्रभावशाली मन्त्रीले जानकारी दिएका छन्। यसैबीच सहमतिको पहिलो बुँदामा दुई नेताबीच आधा कार्यकाल आलो पालो प्रधानमन्त्री चलाउने रहेको ती मन्त्रीको भनाइ छ। त्यस्तै सहमतिको दोस्रो बुँदामा यो सांसदलाई 5 वर्ष चल्न दिने र 20 मई संसद विघटन नगर्ने रहेको छ। तेस्रो बुँदामा यो गठबन्धनलाई आगामी चुनावसम्ममै कायम गरेर जाने दुई नेताबीच सहमति भएको ती मन्त्रीले खुलाएको जानकारी प्राप्त भएको छ। अहिले सांसद 5 वर्ष चल्छ वा चल्दैन भन्ने शङ्काका बीच केपी शर्मा ओली प्रचण्डले भद्र सहमति गरेको अब यो गठबन्धनमा समेत विश्वासको वातावरण बनाउने प्रयास हुने ती नेताको भनाइरहेको छ। अब सरकारले न्यूनतम साझा कार्यक्रम ल्याएर सबैको स्वामित्व लिने वातावरण बनाइदिनेछ। उनले भने आम जनतामा व्यापक निराशा भएकाले न्यूनतम साझा कार्यक्रम बनाएर अल्पकालीन र दीर्घकालीन काम गर्ने योजना पनि बनाइएको जानकारी प्राप्त भएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गरेर चुनावमा जाने निर्णय गरेपछि तत्कालीन नेकपा विभाजन भएको थियो। नेकपा विभाजन भएपछि प्रचण्ड र माधव कुमार नेपाल पक्ष नेपाली काङ्ग्रेस सहितको नयाँ मोर्चा बनाएका थिए। 5 दलीय मोर्चाबाटै काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दलहरू चुनावमा सहकार्य गरेर सहभागी भएका थिए। उता नेकपा एमाले पनि साना दलहरू गठन गरेर प्रतिस्पर्धामा उत्रिएको थियो। तर नेपाली काङ्ग्रेसले पूर्व सहमति विपरीत प्रधानमन्त्री र राष्ट्रपति दुवै माओवादीलाई दिन अस्वीकार गरेपछि प्रचण्ड र केपी शर्मा ओली एक ठाउँमा आउने वातावरण बनेको हो। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच छुट्टै एकता हुने भएको छ। नेपाल समाजवादी पार्टीको आगामी पुस 24 गतेको राजनीतिक समितिको बैठकपछि पार्टी एकता हुने भएको नेताले बताएका छन्।
प्रचण्ड डाक्टर बाबुराम भट्टराई बीच गत साउन 31 गते एउटै चुनाव चिन्ह र घोषणा पत्र लिएर जाने सहमति भएको थियो। राजनीतिक समितिको बैठकपछि दुवै पक्षबाट समिति बनाएर मागभित्र एकता गर्ने गरी तयारीमा जानुपर्ने नेता गङ्गानारायण श्रेष्ठले बताएका छन्। नेपाल समाजवादी पार्टीका सांसद नेकपा माओवादी केन्द्र माओवादीका हुने भएकाले पार्टी एकता गर्न ढिला गर्न नहुने भन्दै डाक्टर बाबुराम भट्टराईमाथि नेताहरूले दबाब बढाएका छन्। अरू देशभक्त कम्युनिस्ट पार्टीसँग पनि सहकार्य गरेर जाने योजना बनाइएको श्रेष्ठले बताउँदै त्यसमा नेकपा एमाले एकीकृत समाजवादी पार्टी र जसपा लगायतका दललाई पनि समेट्न सकिने भनाइराखिएको छ। दर्शकबिन यसैबीच यता उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नेता नारायण काजी श्रेष्ठ यातायात क्षेत्र सुधारलाई पहिलो प्राथमिकतामा राखेका छन्। आइतबारबाट नियमित मन्त्रालयमा उपस्थित हुन थालेका मन्त्री श्रेष्ठले मङ्गलबार यातायात कार्यालयमा अनुगमन गरेका छन्। यातायात कार्यालय एकान्त कुनामा मन्त्री श्रेष्ठले अनुगमन गरेका हुन्। आइतबार उनले यातायात सम्बन्धी समस्याका विषयमा मन्त्रालयमा ब्रिफिङ लिएका थिए। यातायात व्यवस्था विभागले लाइसेन्सलाई सहज बनाउन सकेको छैन। सवारी साधन अनुमति पत्रको लागि अनलाइन आवेदन दिन ट्रायल पासपछि लाइसेन्स पाउन 1 वर्षसम्म कुर्नुपर्ने अवस्था रहेको छ। यस्तोमा अब यातायात कार्यालयको अनुगमनमा पुग्दै उपप्रधानमन्त्री नेता नारायण काजी श्रेष्ठले सहज गर्न समेत निर्देशन दिएका हुन्।